ई-सेवा प्रेजेंट्स कॉमेडी चैंपियन स्पॉन्सर्ड बाय मिस्त्री समाधान हर एक खराइसी समस्या को एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाई ऑन एक्सपर्ट डाइजेस्टिव पार्टनर डाबर चटकोला ऑफिशियल बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदै भरिलाई ऑफिशियल इंश्योरेंस पार्टनर ज्योति लाइफ सदै तपाईको साथ मूवी पार्टनर लव डायरीज रिलीजिंग दिस वैलेंटाइन्स डिजिटल पार्टनर बुढ़ा सुब्बा डिजिटल मेकअप पार्टनर डिवान यूनिसेक्स सलून वार्डरोब पार्टनर श्रीराज टेलर्स स्ट्रीमिंग पार्टनर वीडियो पसल ऑफिशियल फाइनेंस पार्टनर मंजुश्री फाइनेंस रेमिटेंस पार्टनर एक्सप्रेस सेवा ऑस्ट्रेलिया फूड पार्टनर नेबिको बिस्किट्स सेल्फी पार्टनर वीवो S1 प्रो मार्केटेड बाय वेलकम एडवर्टाइजिंग टेक्निकल कोलैबोरेशन सनबी रेडियो पार्टनर रेडियो ऑडियो सोशल मीडिया पार्टनर मीम नेपाल वर्ल्ड टूर मैनेज्ड बाय डेस्टिनेशन फाउंडेशन एंड वीजा सर्विसेज सिडनी वर्ल्ड टूर स्पॉन्सर्ड बाय रेस्ट रियल एस्टेट सिडनी जब हामी दुखी हुन्छौँ तब जिन्दगी हामीलाई हेरेर हाँस्छ रे जब हामी खुसी हुन्छौँ तब जिन्दगी पनि हामीसँगै हाँस्छ रे त्यसैले हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु ई सेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन आउनुहोस् कार्यक्रममा सबैभन्दा पहिले स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई लामो समयसम्म कमेडीको अध्ययन र अभ्यास दुवै गरेर लाखौँ दर्शकहरूको मन जित्न सफल अनरेबल सन्तोष पन्त सर इन्टेलेक्चुअल वर्सटाइल अनि करोडौँका दक्ष हाँस्य कलाकार मनोज गजरेल अब त मेरो मात्र होइन हामी सबैको रिच्छु दी वाइज एन्ड विटी रिचा शर्मा लेट्स वेलकम द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई हप्तै पछि एक पछि अर्को राम्रो प्रस्तुति दिएर लाखौँ दर्शकको मन जित्दै अनि प्रसिद्धि कमाउँदै द स्टार अफ आवर स्टेज लेट्स वेलकम आवर टप 6 कमेडियन्स वेल इट्स टाइम टु वेलकम आवर गेस्ट फर टुडेज एपिसोड आजको श्रृङ्खलामा गेस्टलाई आमन्त्रण गर्दै गर्दा मलाई एकदम विशेष अनुभव भइरहेको छ किनभने आज जो पहिलो गेस्ट हुनुहुन्छ उहाँ म अनि हाम्रो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीको स्ट्रगल सङ्घर्षको दिनहरू सँगैसँगै सुरु भएको एन्ड इट्स आवर प्लेजर टु वेलकम हिम अन आवर सो हि इज द म्यान हु हेज revolutionized and glamorized the scenario of stand up comedy in Nepal ra dosro jo atithi hununcha waha sanga kei samay agadi euta kaam ko silsila ma antarkriya garne avasar jureko thiyo malai ra waha sanga kura garisake pachi waha ko kala ko ta ma prashamsak hunai waha ko byaktitwa ra sangharsha ko katha pani malai utti nai prabhavkari lagyo so ladies and gentlemen please put your hands together for supremely talented comedians and actors of our nation sandeep chhetri and buddhi tama Welcome to the show. यहाँहरु दुबै जनालाई हार्दिक स्वागत छ. Thank you. Thank you very much. सुन्नुस् न सन्दीप जी आज एकदमै खुसी लागिराछ बिकज हामी संघर्षको दिनदेखिको साथी हौ अनि आज इट फील्स लाइक टु सम एक्सटेन्ट हामीलाई र कार्यक्रमलाई दर्शकले दिनु भएको माया र साथले चाहिँ हाम्रो कार्यक्रम पनि सफल छ जस्तो फिल भइराछ सो यो सफलता यहाँसँग शेयर गर्न पाउँदा चाहिँ आई फील ऑनर्ड एन्ड प्लेजर सेम हियर लाइक वी हैव स्टार्टेड आवर टेलिभिजन जर्नी टुगेदर डाइरेक्टर विशाल भण्डारी आई डोन्ट कन्सिडर हिम अ डाइरेक्टर हि इज अ फ्रेन्ड एन्ड द गॉर्जियस लेडी रीमा So we started our television career together and I'm very much happy to share stage now. Very much happy to be in this beautiful show which represents our comedy.
It's completely our pleasure to have you in the and show. And यो मैले इंग्लिशमा किन भनेको भन्दाखेरि मनोज दाइले भन्न कि पढे लेखेको अरु पनि छन् भनेर. Talking about Sandeep ji, hai na, Sandeep ji chai esto ekjana stand up comedian ho jo chai parda ma chai ekdamai garib banera dherai paisa kamaera dhani hunu bhako comedian, hai na. I'm very much happy to be on this stage in front of this legendary people. Sandeep bhai, I'm a biggest fan of yours. Sombar ko din ma pani hijo aaja ko kura ma khelna ko lagi lam lageko keta ho ra tyo din malai kasaile pani dekheko thiyena. Manoj dai ko comedy herera chai hurkeko keta ho. प्रदीप भट्टराई भनेको एउटा यस्तो मान्छे हो जसले मलाई महसँग नजिक बनायो. दिस इज द म्यान हु इन्ट्रोड्युस मी. र मेरो जीवनमा मैले स्क्रिनमा चिनिने रोल प्रदीप भट्टराईको असिस्टेन्ट डिरेक्टरमा गरेको. नाउ वी आर प्रोग्रेसिङ. अब कुनै दिन डिरेक्सनमा पनि म आउँछु उहाँसँग. एन्ड रिचा सी इज अ लाइक मैले रिचालाई ग्रो गर्दै देखेको हो भने रिचाले पनि मलाई अलिअलि हुर्केको देखेको हो. सो इन द्याट वे वी आर अ फ्रेन्ड. सो एन्ड यु लुक ब्युटिफुल अन वाइट. जब जब म बुद्धिजीलाई हेर्छु नि मान्छेले एक त हँसाउनु आफैमा कस्तो गाह्रो काम हो अनि मान्छेले हँसाउनको लागि के मात्र गर्दैनन् होइन कालो मुसो पनि दल्छन् होइन तर बुद्धिजी इज वान पर्सन जसले हँसाउनको लागि एउटै शब्द मात्र बोले काफी छ कि एन्ड द्याट इज यत्रो दाजु दिदीहरूको अगाडि हैट कसरी भन्नु त लाजै लाग्छ नि मलाई पनि हेरिराख्नु भएको छ हाम्रो सो हेर्नलाई भनेर आएको यहाँलाई हेर्ने मात्र होइन हँसाउनको लागि पनि हामी रेडी भएर बसेका छौँ. फर नाउ प्लिज मेक युर सेल्फ कम्फर्टेबल. हामी अन्तर्क्रिया गर्ने नै छौँ कार्यक्रमको बिचबिचमा. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. अमेरिकन ह्युमरिस्ट मार्क ट्वेनले भनेका छन् कि मानव जातिसँग भएको सबैभन्दा प्रभावकारी हतियार भनेको हाँसो हो रे. यु नेभर नो होइन तपाईँको एक मुस्कानमा को फिदा भएर बसिरहेको छ भनेर. अलराइट, अब भने हामीलाई हँसाउने जमर्को गर्दै हुनुहुन्छ यहाँहरूलाई नै भोटिङ दिएर वाइल्ड कार्डबाट पुनः कमेडी च्याम्पियनमा भित्र्याउनु भएका रोल्पाली कमेडियन खबपु अर्थात् खत्प बहादुर पुन मगर. यहाँ त एक्लै रहेछु चाइनाबाट के कोइराला भाइरस के आइएम आउँदैछ अरे. सबै एकदमै सजग हुनुहोस् है. हामी बाँच्नुपर्छ धेरै काम गर्नु छ म जस्तै. मेरो वास्तविक कथा सुनाउने भनेर आएको छु. वास्तविक कथा सुनाउने बेला फेरि एकदमै भावुक हुन्छु म. कहीँ रुन थाले भने पनि तपाईँ हाँसिदिनु होला है. म खासमा जङ्गलमा जन्मेको अरे कि. आमाले बाख्रा चराउँदै गर्दा लुङ्गीमा पोको पारेर ल्याउनु भएछ. घरमा ल्याउँदाखेरि बुवा तर्सिनु भएछ. बुढीले छोरो जन्माएर ल्यायो कि दुम्सी समाएर ल्यायो भनेर. हेर्नुभएछ हेर्नुभएछ यो त हुँदैन कपाल पनि कुचुरुक यत्रो अनुहार छ भनेर भाग्नु भएछ क्या. मेरो बाउको फेरि पहिल्यैदेखि भाग्ने बानी त्यही भएर धेरैसँग अनुहार मिल्छ. त्यसपछि म हजुरबुवासँग हुर्केँ. हजुरबुवा फेरि एकदम खतरा सिकारी. यो दुम्सी भाग्छ भनेर जकेट मुनि लुकाएर हिँड्नुहुन्थ्यो अरे. कहिलेकाहीँ मेरो नाति हो कि दुम्सी हो भनेर पोलेर खानु मन लाग्थ्यो अरे क्या. अब पछि हुर्किँदै गएँ. अब थाहा पाउने भइसकेपछि हजुरबाले स्कुल हालिदिनु भयो. त्यही बेन्चमा बसिरहेको छु. मसँगै बसेको साथीहरूले मेरो टाउकोमा किताब राखेर पढिरह. सर आउनुहुन्छ. ओ खटे खै म यहीँ छु सर भन्छु. त देखिन्नस्
माथि बस भनेर दुईवटा औँलाले उचालेर डेस्कमा बसाल्नुहुन्छ कि टोयलेट जानु पऱ्यो भने सबै अगाडि फर्किन्छन् म कि दायाँ फर्किनुपर्छ कि बायाँ फर्किनुपर्छ अब वल्लो पल्लो खुट्टै पुग्दैन अब सानोमा म कहिले पनि म यो खेलहरू खेल्नै जान्दिनँ थिएँ केटाहरू च्याते मोजाभित्र त्यो प्लास्टिक कागज राखेर बलले हान्ने छल्ने हान्ने छल्ने बाजी खेल्ने मलाई त छेक्ने र छोप्ने मात्र राख्थेँ क्या कोही भिरबाट खोलामा गयो भने मलाई टिप्न पठाउने टिपेर ल्याउँछु माथि दुई पिरियड पढिसकेका हुन्छन् त्यहाँसम्म त ठिकै छ सरले फेरि कुखुरा बनाउनुहुन्छ एक दिन सरको छेउमा होमवर्क देखाउन जान्छु भनेर यसरी गएको सरलाई हाँच्छु लागेछ हाँच्छु भने बेला यस्तरी पढ्दै पढ्दै गएँ पछि सात पास गरेँ सात पास गरिसकेपछि यो सबै अब गाउँ छोड्नुपर्ने भयो स्कुल छोड्नुपर्ने भयो यत्रो छु तैपनि पढ्छु भन्ने आँट गरेर नजिकैको सुलिचोर बजारमा पुगेँ एउटा व्यापारीले कसको छोरो भागेर आयो भनेर फेरि समातेर लुकायो हालेभित्र अब के गर्ने होला भनेर म त हैरान भएँ मौका छोपेर राति निस्केँ राति निस्किसकेपछि अब कहाँ सुत्ने भाग्ने त भाग्यो एउटा पिँढीमा यस्तरी सुतिरहेको थिएँ रक्सी खाएको मान्छेले धुर भनेर यस्तै हान्छ अर्को दिन बिहान गएर काम खोज्छु काम कसैले दिँदैनन् एकजना दिदीले मेरो नानी हेर अब म तिमीलाई पढाउँछु भन्नुभयो हुन्छ त बल्ल बल्ल पाएको बेला भनेर खुसी भएँ नानी हेर्छु म भन्दा अग्लो छ यस्तो गर्दै दिन महिना वर्ष बित्यो दसमा गइसकेँ जुङ्गाको रिखी पनि बसिसक्यो ज्यान उत्राएको उत्रै छ सबैले लप पार्न थाले मलाई त हुलाकी बनाउँछन् यताको चिठी उता उताको चिठी यता ल्याउने पैसा दिएर मेडिकल पठाउँछन् क्याचिस हो किनेर ल्याइजा भन्छन् म केही पनि थाहा भन्न फेरि मेरो गर्लफ्रेन्ड भेट्न जाउँ भन्छन् केटीको घर पुगेर भित्र को को छन् हेरेर आइजा भन्छन् फेरि यसरी हेरेर आउँछु कोही छैनन् भनिदिन्छु त्यसो भए त यहाँ बस बाहिर मान्छे हेरे भनेर उनीहरू भित्र जान्छन् म बाहिर यस्तरी यस्तो हैरान त्यही बेला एफएमको त्यो पत्र मित्रताको चलन आयो सानो भए पनि मलाई पनि लभ गर्ने रहर त हुन्छ नि केटीहरूको नाम टिप्दै चिठी पठाउँदै केटीहरूको नाम टिप्दै चिठी पठाउँदै 40-50 जनालाई पठाइदिएँ रिप्लाई 20 जनाको मात्र आयो सबैले फोटो पठाइदिनु भनेर लेख्छन् चिठीमा अब फसाद भयो यस्तो छ ज्यान जे परे पर्ला भने स्टुडियोमा गएर गरेर फोटो हालेर पठाइदिएको पछि फेरि रिप्लाई आउँछ पासपोर्ट साइजको फोटो होइन क्या फुल फोटो पठाइदिनु भन्छ करोड यही त हो त मेरो फुल फोटो भने रिप्लाई पठाइदिन्छु सबैले कसैले पठाएन अलि पछि दुईजनाले पठायो एउटा चिठी खोलेर हेर्छु खुसी भएर हेर्छु मलाई त बोयफ्रेन्ड बनाउने ज्यान चाहिएको हो धर्म छोरा बनाउने ज्यान चाहिएको होइन भनेर पठाइदिन्छु बल्ल बल्ल एउटाले पठाइदियो त्यो चाहिँ अलिअलि मान्यो त्यो अहिलेको मेरो बुढी हो 7 वर्षसम्म बल्ल बल्ल फकाएर मान्यो सबैले बिहा गरेपछि राम्रो हुन्छ भन्छन् के राम्रो हुन्छ भन्ने के नराम्रो हुन्छ भन्ने आज मैले बुढीको स्टुल बन्नु परे जस्तो मुढा जस्तो धोकामा पर्दा लाउनु पऱ्यो भने बल्बहरू मिलाउनु पऱ्यो भने यहाँ चढेर जामाथि भनेर मेरो छोरी पनि छ छोरीलाई सुताउने त्यो झुलुङ्गोमा आफै सुतेर यसरी प्र्याङ गरिदिन्छ क्या भन्ने छ जिन्दगी त चलाइरहेको छु बाहिर हिँड्छु मेरो बुढीलाई पनि दिदी बनाइदिन्छन् छोरीलाई भान्जी बनाइदिन्छन्
अस्ति घुम्दै थिएँ एउटा साथीले त भर्खर भर्खर बाहिर चिनेको थिएँ मैले चिनाइदिएको थिएन हजुरको भेनाजु कहाँ हुनुहुन्छ भन्छ मेरो पाला मै हुँ भने यस्तो गरी गरी अब आज यहाँ आएको छु यो पनि तपाईँहरूकै भोटले आएको यो पनि कालो फलामले दिएको यो पनि के भन्छ नि यो नामै आउँदैन दिवान हो दिवानले बनाइदिएको म यस्तो थिएन यो पनि सुमन कोइरालाको जुत्ता लिएर आएको धन्यवाद तपाईँको नाममा आइरहेको यो वान्स मोर सुन्दा त तपाईँले भोट मागिरहनै पर्छ जस्तो लागेन है मलाई बुद्धिजी ऐना हेरे जस्तो लागेन यता सन्दीपजी त्यही सोचेर हाँसिराख्नु भएको होइन मलाई चाहिँ बुद्धिले राम्रो ऐना हेरे जस्तो लाग्यो हामी कमेडियन्सहरूको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको हामी आफै हो अनि संसारमा त्यो मान्छे सबैभन्दा खुसी हुनसक्छ जो आफूमा हाँस्न सक्छ क्या किन यदि कन्टेन्ट हामीले बाहिर खोज्न थाल्यो भने कहिले पाउला कहिले नपाउला तर म भित्रै कन्टेन्ट खोज्न थालेँ र मैलाई कन्टेन्ट बनाउन थाल्यो भने त्यो कन्टेन्ट कहिले सकिँदैन यदि जो मान्छेले गाह्रो काम सजिलो तरिकाले गर्छ हि इज द एक्सपर्ट सी इज द एक्सपर्ट So you're expert, you're very organic, ekdamai organic, ekdamai original huncha. I love you, bhai. I love you. Thank you, sir. Thank you. Thank you. Thank you for inspiring all of us. Buddhi ji. Auna sakchu? Please, sir, please. Ekda, ekda, sir. Dai, namaste. Malai chai aafnai katha bhane jasto lagyo. I was म रुन आँटेको होइन रुन आँटेको होइन म इङ्ग्लिस अड्किन्छ क्या मेरो इङ्ग्लिस चाहिँ अड्किरहन्छ त्यही भएर मेरो स्टोरी हो जस्तो लाग्यो लभ स्टोरी बाहेक अनुहार पनि मिल्छ तर बुवा घुम्न गएको चाहिँ हो कि होइन कन्फ्युज छ है किनभने कपाल अलिकति फरक रहेछ आज बनाएको त यस्तै थियो जो जसले हेर्नुहुन्छ प्लिज भोट दिनुहोस् भन्न चाहन्छु थ्याङ्क यू यहाँबाट पनि भन्छु मेरै अनुहार छ है ल है विचार गर्नुहोला थ्याङ्क यू सो मच अब होइन त्यही उपिधा नै हुन्छ फरक पर्दैन दायाँ साइडतिर अलिक राम्रो हुन्छ कि आउनुहोस् न त आउनुहोस् यो हात सफा हुन्छ नि प्रदीप सर खबपुजीले चाहिँ लेख्न सिक्नुभयो यो अब सबैको लागि खतरा हो के प्रस्तुतिमा त उहाँ नम्बर वानै हुनुहुन्थ्यो अब लेख्न सिक्नुभयो केटा हो रातो बत्ती बल्यो खबपुजीले लेख्नु भएको कन्टेन्ट चाहिँ अमोघलाई धेरै मिस गरेँ मैले किनभने धेरै फ्लेभर आइराखेको थियो अमोघसँग अमोघ यहीँ छ प्लिज अमोघ वाइ डोन्ट वी गेट यु अन द स्टेज हाम्रो जजेसको अनुमति छ भने प्लिज मलाई चाहिँ आज खबपुजीको प्रस्तुति राम्रो थियो नै तर सबैभन्दा खुसी चाहिँ त्यतिखेर लाग्यो जब उहाँसँगै प्रतिस्पर्धा गर्ने प्रतियोगीहरूले आएर उहाँलाई उचाल्नुभयो के थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू नभए एउटाले राम्रो प्रस्तुति दिँदा अरू किनभने मलाई भोट कम आउँछ भनेर ठुस्स पर्न सक्नुहुन्थ्यो तपाईँहरू मनको च्याम्पियन त भइसक्नुभयो यार
हँसाउनलाई एउटा ह्युमर चाहिन्छ, एउटा सटायर चाहिन्छ। ह्युमर त्यो हो जहाँ यहाँ अहिले सुन्ने बित्तिकै हाँस्ने होइन कि घरमा सम्झेर पनि हाँसियोस्, त्यो पञ्च लाइनहरू थियो। सटायर त्यो हो जसको बारेमा सटायर गरियो त्यसले सुन्दाखेरि पनि हाँसोस् यार। मजा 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 आयो। वेल बिफोर वी कन्टिन्यू टुवर्ड्स होइन कन्टिन्यू जजेस कमेन्ट्स, प्लिज गिभ इट अप फर आवर वियर्ड कमेडियन अमोगर्या। बाहिर कस्तो रिस्पोन्स पाइराख्नु भएको छ यहाँ? रमाइलो भइरहेको छ। आफ्नो साथीहरूलाई केही भन्न चाहनुहुन्छ यहाँ? बेस्ट अफ लक। थ्याङ्क यू अमोग, इट्स प्लेजर टु ह्याभ यु ब्याक अन द स्टेज। थ्याङ्क यू सो मच। थ्याङ्क यू। Okay, let's get back to the performer. Richudi. यदि हामीले गर्ने काममा संसारलाई भुलेर त्यसमा डुब्की मार्न सक्छौँ भने संसारले तपाईँलाई त्यही कामको लागि सधैँ सम्झिन्छ कि। तपाईँले अघि भन्दाखेरि चाहिँ म मेरो कथा सुनाउँछु, हाँसो नउठे पनि हाँस्नु भन्नु, मेरो त गालै दुख्यो हाँस्दा हाँस्दा। आज एकदमै उत्कृष्ट पर्फर्मेन्स थियो खबपु तपाईँको। दर्शकलाई धन्यवाद दिन चाहन्छु यहाँलाई फेरि फर्काएर हाम्रो मञ्चमा ल्याइदिनु भएकोमा। बाको जस्तै खबपुको चाहिँ भाग्ने बानी कतिको छ? ज्यान यस्तो छ कसले पत्याउला भागे पनि। त्यो भगाइतिर नलाग्नु होला। तपाईँको हास्य व्यङ्ग्य यात्राको भगाइ नै सबभन्दा प्रभावकारी हुन्छ, त्यसैले तपाईँलाई जिन्दगीमा आनन्द दिन्छ। नम्बर एक। थ्याङ्क यू सर। नम्बर दुई, हामी कन्टेन्ट ल्याऊ कन्टेन्ट ल्याऊ कन्टेन्ट लेख भन्छौँ नि, त मैले पनि आज तपाईँको यो प्रस्तुति हेरेपछि यो कन्टेन्ट कन्टेन्ट बाहिर भाग्ने होइन, तपाईँले आफ्नो जीवनको कथालाई एकपटक फर्केर विपश्यना गरेर आफूतिर फर्केर हास्य व्यङ्ग्यात्मक पाराले हेर्नु भने कन्टेन्टको उत्पादन मूल थलो यहीँबाट हुँदो रहेछ। तपाईँलाई यो करोडले मात्रै सम्मान गर्नु अन्याय हुन्छ, आजको प्रस्तुतिले त तपाईँलाई 1 अरबको सम्मान दिन्छु। सन्तोष सर के छ बाबु? ठिकै छ सर। कहिले बढेन भाइ बाबु कठाइदेखि यत्रा यत्रै देखिया छु, यत्रा यत्रै कहिले हुर्किँदैन। अनि के खाएर जन्मिया हो यो? यागुर स्यागुर खाएर जन्मिया जस्तो छ। मैले भनेको थिएँ तिमीलाई अस्ति नै पनि कि तिमी जन्मेकै हास्य कलाकार बन्नुको त्यो बनाएरै पठाएको थियो भगवान्ले। तिमीले केही पनि गर्नु पर्दैन, हँसाउन अरू केही पनि गर्नु पर्दैन, आएर यति मात्र के त्यति गरे नि पुग्छ। आज उहाँले जे विषयवस्तु त्यसैमा तपाईँ निर्भर हुनुभयो, तर त्यसलाई यति राम्रो सरल तरिकाले प्रस्तुति गर्नुभयो कि त्यहाँ कुनै पनि मिसावट थिएन कि प्योर अर्ग्यानिक थियो। थ्याङ्क यू सर। थ्याङ्क यू। थ्याङ्क यू। आइकै साथीहरूले नै आएर स्टेजमा उतारेर जुन सम्मान दिनुभयो त्यसबाट बुझिन्छ कि यहाँहरूमा आफूमा कति मित्रता कति बलियो रहेछ। त्यसको लागि नि तपाईँहरू सबै हास्य कलाकारलाई म सबै दर्शकदेखि सबैले चाहिँ एकदम ताली बजाउन आग्रह। तर खबपु हजुर सर, यो उचाल्नेहरूको धेरै विश्वास नगर्नु है। अस्ति विपिनले भने चाहिँ एकछिन उचाल्नेहरू ताली गाली अथवा सेलिब्रेटी यो मुतको न्यानो मात्रै हो, विश्वास तपाईँले आफूमाथि गर्नुहोस्। थ्याङ्क यू सर। थ्याङ्क यू। एक्टिङ भनेको त्यो हो जहाँ एक्टिङ गरेको देखिँदैन, लाइटिङ भनेको त्यो हो जहाँ लाइट गरेको देख्नु हुँदैन, प्रस्तुति त्यो हो जहाँ प्रस्तुति गर्न लायकको गरेर देख्नु भएन क्या, सरल हुनु पऱ्यो। दाइ मेकअप भनेको त्यो जुन मेकअप गरेर जस्तो देखिँदैन, त्यो जस्तो मलाई हेयर स्टाइल भनेको त्यो जो बनाएको जस्तो देखिँदैन। यु नो रिमा, व्हेनेभर आई वाच दिस शो आई अलवेज वाच फर यु। साँच्ची हो तिमी कुन अवतारमा आउँछौ भनेर क्या। यो कुर्सीलाई चाहिँ अर्को ठाउँमा सार्न मिल्दैन मलाई चाहिँ छुट्टै। दाजु घरिघरि उठ। म घाइते भएर ढल्ला कि भन्ने पिर भयो। दाजुले यति इन्जोय गर्नुभएको देखेर म त्यसै इन्जोय गरिरहेको छु। होइन खबपु, यु आर फ्यान्टास्टिक। वेल खबपुजी, अब यहाँ प्रशंसा सुनेर त हामीलाई थाहा भइसक्यो यहाँले मन त सबैको जितिसक्नुभयो, अब मतको लागि पनि आह्वान गर्नुहोस् न प्लिज। पासपोर्ट साइजमै माग्ने हो कि फुल साइजमा?
होइन भोट चाहिँ मैले यसो देखेको तपाईँले त्यो आफ्नो शरीर प्रोफाइलमा पाएर त्यो टक्क हेयर स्टाइल देखिने हेरी गर्नु भने सबभन्दा बढी भोट आउँछ छेपारो हो यस उता उता यस सबैभन्दा त आउँदाखेरि जुन मास्क लगाएर आएको थियो नि त्यसरी माग्दाखेरि पनि अझ राम्रो देख्छ दिँदैनन् कोरोना लिएर आएछ भनेर झन् होइन सबभन्दा राम्रो चाहिँ के हुन्छ भने खबपुजीलाई चाहिँ प्रोफाइलमा राख्ने अनि बुद्धिजीले चाहिँ साइडमा गएर भोट माग्दिनु भयो भने त्यो राम्रो नमस्कार म खड्का बहादुर डिरेक्टर साहब यसलाई फेरि गर्नुहोस् है नमस्कार म खड्का बहादुर पूर्ण मगर विदेशमा रहनु भएको सम्पूर्ण कमेडी च्याम्पियन हेर्नुभएको दर्शक वृन्दहरूले मलाई कमेडी च्याम्पियन डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ र नेपालमा भएको सम्पूर्ण दर्शक वृन्दहरूले मलाई माया गरेर ई सेवा डाउनलोड गरेर फटाफट भोट गर्न सक्नुहुन्छ धन्यवाद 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 हाइट के भन्नु त बिचैमा थ्याङ्क यू खबपुजी तपाईँलाई हार्दिक धन्यवाद यहाँहरूकै प्रिय कमेडियनहरूले हाँस्ने र हँसाउने सिलसिला जारी राख्नुहुनेछ तर अहिलेलाई भने कार्यक्रममा पालो भएको छ नेभीको ब्रेक कहिले कहिले त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु यु नो वाट कहिले काहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको दाम बसाइदिन् तर अफसोस म जनावरमाथि हात उठाउँदिन यहाँहरूले नै आफ्नो मत र साथ दिएर उत्कृष्ट छमा पुर्याउनु भएका कमेडियनहरूको हौसला बढाउनका लागि आज हामी बीच दुईजना आदर्श कमेडियनहरू हुनुहुन्छ सन्दीपजी र बुद्धिजी यहाँहरूलाई पनि स्वागत छ फेरि मलाई एउटा गजबको कुरा लाग्यो के प्रदीप सर मनोज दाई होइन सन्जु सर या बुद्धि रिचा ना या मलाई मैले भनिरहेको छु यु नो वाट हामी कमेडियन्सहरू जति पनि छौँ नि आई फिल सो ब्लेस्ड हामी यति भाग्यमानी ठान्छौँ कि संसारलाई खुसी पारेर अबी आफ्नो जीविका उपार्जन गरिरहेको छौँ क्या जस्तो या सिरियसली म बक्सर भइदिए अबी के हुन्थ्यो या आई कुड हेभ अर्न फार बेटर देन दिस म योभन्दा धेरै पैसा कमाउँथेँ होला तर मेरो श्रीमती मेरो आमा मेरो बुवालाई डर हुन्थ्यो आज नाक भाजेर आउँछ कि आज करङ पो बाँच्छ कि डजन्ट म्याटर हाउ मच आई एम अर्निङ तर मेरो घरमा खुसी छन् खुसी खुसी सो नै यो यात्रा मतलब हुन्छ नि एकदमै आनन्दमय छ एकदमै यो यात्रा यति आनन्दमय छ कि मैले बयान गर्न साध्य छैन अझ स्पेसली त्यो बेलामा हुन्छ जब हामी विदेश गइरहेको हुन्छौँ सबै मान्छेहरू भिजा लगाएर टिकट काटेर आएको हुन् हामी फेरि हँसाएर घर फर्किँदाखेरि यो लोडेड सो म सबैलाई भन्न चाहन्छु यु नो वाट दिस इज द मोस्ट ब्युटिफुल प्रोफेसन वी ह्याभ आई एम भेरी मच ह्याप्पी एन्ड अहिलेको यात्रा त गजबको यात्रा छ बुद्धि तिमी पनि बोल
सुरुमा चाहिँ मलाई पर्यो भए मैले दाइले बोल्नु भएको सबै बोल्थेँ, अब लास्टसम्म पर्यो मैले के बाँकी रह त मेरो के नै बाँकी, तर पनि मैले चाहिँ खासमा लास्टमा बोल्छु जस्तो लागेको थियो, बिचैमा बोल्नु पर्यो। यहाँ आएर चाहिँ धेरै कुरा सिकिरहेको छु, भनेको मतलब जस्तै म यसरी रियलमा सिङ्गल उभिएर बोल्नु पर्दाखेरि चाहिँ एक मिनटसम्म चाहिँ धान्छु, त्यसपछि थर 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 हुन्छु, जुन कुरा बोल्छु भनेर त्यहाँ जान्छु नि त्यहाँ गएपछि आधाभन्दा धेरै चाहिँ उडिसकेको हुन्छ कि मेरोबाट। अनि यहाँबाट कन्फिडेन्ट साथीहरूको पर्फर्मेन्स हेरेर मैले सो हेर्दाखेरि पनि वहाँ क्या कन्फिडेन्ट होइन, क्या दामी एउटा सब्जेक्टमा रहेर कस्तो दामी त्यस्तो लाग्छ। अब यहाँबाट चाहिँ मैले सिकिरहेको छु, अनि त्यस कारण पनि यहाँ निम्तो आउँदाखेरि चाहिँ हो म आउँछु भनेर भावुक भएर छिटै आइहालेँ। यो यात्रा साह्रै रमाइलो र शिक्षावर्धक बनाउनु होइन राम्रो, मेरो आफ्नै लागि पनि धेरै कुरा सिकिरहेको छु। थ्याङ्क यू सो मच, यहाँको यो उपस्थितिले आज कमेडी च्याम्पियनको घरमा पनि दोब्बर ऊर्जा थपेको छ, सो थ्याङ्क यू। फेरि पनि लागौँ हाम्रो कमेडियनको प्रस्तुतितर्फ। अब यो प्रतिस्पर्धा हो होइन, प्रतिस्पर्धामा एभ्री विक हाम्रो कमेडियनहरूले नयाँ नयाँ विषयवस्तु नयाँ नयाँ प्रस्तुतिकरण लिएर आउनुपर्छ, सधैँ एकै किसिमको प्रस्तुति दिन सकिन्छ भन्ने पनि होइन, कहिले एकदमै राम्रो हुन्छ, कहिले ठिकै हुन्छ, कहिले अलि लो भएको जस्तो पनि फिल हुन्छ। तर एकजना यस्तो कमेडियन जसले चाहिँ अडिसन राउन्डदेखि नै एउटै लेभलको प्रस्तुति दिएर आइरहनु भएको छ कि, कहिले काहीँ राम्रो गर्ने मान्छेलाई चाहिँ सबैले याद गर्छ ए आज चाहिँ राम्रो गर्यो भनेर। मैले यो फेरि रिटेक लियो है बरु, म एउटा कुरा भन्न चाहन्छु, बुद्धिले के भने थाहा छ, एकै प्रकारको दिए पनि हुन्छ अरे मैले जस्तो हाइट। सधैँ हाइट त गोप्य थियो नि दाजुभाइको। वेल, एट द एन्ड अफ द डे यो प्रतिस्पर्धा हो र यो प्रतिस्पर्धामा एभ्री विक हाम्रो कमेडियनहरूले चाहिँ जाँच दिएको जस्तो हुन्छ, कहिले पास पाइन्छ, कहिले ठिकै पास होइन, कहिले ठिकै हुन्छ, कहिले चाहिँ अब त्यो आफूले सोचे अनुरूप प्रस्तुति दिन सकिँदैन, अनि कहिले काहीँ राम्रो प्रस्तुति दिने मान्छेलाई चाहिँ सबैले ए याद गर्छ आज चाहिँ राम्रो गर्यो भनेर। तर एकजना यस्तो कमेडियन हुनुहुन्छ जसले चाहिँ अडिसन राउन्डदेखि नै राम्रो गर्दै आउनु भएको छ र आज पनि हामीलाई बाल्यकाल आफ्नो बाल्यकालको बारेमा चर्चा गरेर हँसाउन आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका The logical comedian Himesh Pant. म 10 कक्षा पढ्दासम्म बुवाको एटिट्युड चाहिँ म कपी गर्न खोज्थेँ के, मेरो बुवाको एउटा एटिट्युड छ के, जस्तो सुकै सिचुएसनमा चाहिँ नर्मल बिहेभ गर्ने के। जस्तो म चाहिँ एकपल्ट क्लास टप भएको थिएँ होइन, आमाले बुवालाई भन्नुभयो कान्छाले त क्लास टप गरेछ, बुवाले भने गरिहाल्छ नि पढेको मान्छेले गर्छ त, नर्मल एटिट्युड। एकपल्ट मैले 10-11 वर्षको उमेरमा चाहिँ 5 दाउरा चिरेको थिएँ कि, छिमेकीले आएर तारिफ गर्थ्यो, तपाईँको छोरो त लास्ट टप बलियो रहेछ नि 5 दाउरा चिर्थ्यो, चिरिहाल्छ नि बल भएको मान्छेले चिर्छ त। एकपल्ट हजुरआमा चाहिँ भिरबाट खसेर ढाड भाँचेछ हजुरआमाको, बुवा लास्टै दुखी हुनुभयो होइन, हामी घरमा बसिरहेको थियौँ, बुवा चाहिँ अँध्याएर अनुहार लगाएर आएर ढोकामा भन्नुभयो भिरबाट लडेर आमाको ढाड भाँचेछ, भोलि पनि भाँचिहाल्छ नि ढाड भएको मान्छेको भाँचिन्छ त। अब म त बच्चा थिएँ मलाई त केही पनि थाहा थिएन होइन, बुढाले यसरी मलाई यहाँ हाने नि 5 डाम बस्यो क्या, साथीहरू पनि झुकिँदै ट्याटु हो के खा त्यो ट्याटु हो त्यो ट्याटु हो, लास्टे म बच्चामा लास्टे उदण्ड थिएँ क्या, लास्टे उदण्ड क्या होइन, अरूले चाहिँ होलीमा चाहिँ बलुन हान्छ नि मैले ढुङ्गा ल्यान्थेँ क्या, लास्टे उदण्ड के, अरूले चाहिँ तिहारमा चाहिँ पटाका पड्काउँथेँ नि म फ्रुटीको खोल पड्काउँथेँ क्या। एकपल्ट मेरो गुच्चा खेल्दाखेरि साथीसँग झगडा परेको थियो क्या, म गुच्चा खेल्दाखेरि यसरी हान्छु क्या, यसरी म साइडमा बसेर यसरी गुच्चा हानिरहेको छु, ऊ चाहिँ यसो गर्छु क्या, मलाई बिचको औँला उठाउँछस् भने मैले औँलै भाँच्दिएँ। उसले नि मलाई नाकमा बनाएर दुई हान्यो क्या, मेरो नाकबाट रगतै आयो, म
रुएँ भनिदिन्छु उता डरायो डराएर कुद्दै कुद्दै गएर घरमा गयो घरमा गएर झाल ढोका ड्याम डुम बन्द गरेर बसेछ अब एकछिनमा त सबैलाई थाहा भइहाल्यो उसको बुवा आमालाई थाहा भयो मेरो बुवा आमालाई थाहा भयो छिमेकीलाई थाहा भयो हामी सबैजना बाहिर बसिरहेको छ ओ ढोकल त ढोकै खोल्दैन ढोकल भने सुन्नुहोस् ढोकल ढोकै खोल्दैन त्यसपछि म कराएँ क्या यसले भित्र बसेर छाडा फिल्म हेरिरहेको छ हत्त नपत्त ढोका खोलेर भन्छ तेरो बाउ हेर्छ छाडा फिल्म सिडी अस्ति तैँले होइन बुवाले भन्नु हो नयाँ सिडी ल्याथिस् खोइ मैले त देख्दै देखिनँ त आमाले भन्नुभयो तँलाई छाडा फिल्म हेर्छस् तँलाई कथा छाडा फिल्म हेर्छस् लास्टै उदण्ड के प्रदीप सर तपाईँको बच्चामा कहिले झडा पऱ्यो परेन परेन मलाई लागेको छ याद परेन क्या तपाईँको कसरी पर्न सक्छ उता साथीहरू तपाईँले कुट्न आइरहेछ तपाईँ अगाडि गएर भन्नुहुन्छ तपाईँ हामीलाई चाहिने मान्छे हो मेरो भर्खरै प्रतिबन्ध गरेको बेलाको कुरा हो होइन म चाहिँ घरबाट चाहिँ परालको कुन्योमा हाम फालेको थिएँ क्या उडेर के मलाई त्यो दिन उड्न लास्टै मजा आयो के त्यो दिन मैले फिक्स गरेँ कि म भविष्यमा पाइलट नै बन्छु फिक्सै गरेँ क्या हाम्रो घरमा चाहिँ कस्तो थियो भन्दा एउटा टेबल थियो टेबलमाथि सिरकहरू राखिन्थ्यो त्यसको दुइटै साइडमा खाट थियो क्या म चाहिँ जहिले कुद्दै जान्थेँ एउटा खाटमा टेकेर म पाइलट हो पाइलटमा सुई एउटा अर्को खाटमा जान्थेँ क्या कुद्दै जाने म पाइलट हो पाइलटमा सुई उड्ने अर्को खाटमा जाने एक दिन दिउँसो 2 बजे मलाई कहाँबाट जोस आयो के म कुद्दै गएँ म पाइलट हो पाइलटमा सुई उडेको बुवा सुतिरहनु भएको रहेछ अब मेरो बुवा चाहिँ मोटो हुनुहुन्छ उहाँ चाहिँ जहिले सुरुवाल मात्र लाएर सुत्नुहुन्छ क्या मेरो बुवाको सुत्ने पोजिसन यो म कुद्दै गएँ म पाइलट हो पाइलटमा सुई उडेको बुवा माथि बचार दिएँ क्या अब त्यहीँ लगाएँ बुझ्नु न कहाँ लगायो बुवा बुवाको रहनु भयो को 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 मैले भने म पाइलट हो पाइलट त्यसपछि म भागेर घर बाहिर गएँ मलाई यस्तो फिल भयो कि होइन बुवाले मेरो प्रतिबन्ध गर्दै मैले बुवाको परिवार नियोजन अरू छोराछोरीहरूले भन्छन् नि होइन मेरो बुवा चाहिँ मेरो लागि चाहिँ सुपरम्यान हो तर मेरो बुवाको लागि चाहिँ म सुपरम्यान हो क्या त्यस्तो उडेछ होइन त्यसपछि चाहिँ बुवा टोइलेट जानको लागि चाहिँ चाबी लिएर बाहिर निस्किनु भयो क्या बुवा आउँदै हुनुहुन्थ्यो यसरी आउँथ्यो मैले देखेँ होइन यसरी आउँदै हुनुहुन्थ्यो होइन छिमेकी एउटा बुढोले आएर भन्यो पन्तजी कता टाढै बुवाले भन्नुभयो तीर्थयात्रा जानला बुढा त्यो पनि सुरुवाल मात्र लाएर लाउँला खाउँला भन्ने यो उमेरमा माथि पिट्छन् नै जस्तो लागेको थियो होइन पिट्न चाहिँ पिटेनन् बुढा टोइलेट गए त्यो छिमेकी बुढा चाहिँ मबाट आएर के भन्छ के हो सानो पन्त तिम्रो बाउमाथि पैसा चढ्यो कि के हो मैले भने मेरो बुवामाथि पैसा चढ्यो होइन मेरो बुवामाथि मै चढ्या हो तर मेरो बुवाको रिस चाहिँ मेरो आँखा अगाडि थियो के एउटा लास्टै रिस आएको थियो कि होइन राति खाना खाने बेला चाहिँ मैले बुवाको कुरा सुनिरहेको थिएँ क्या आमालाई भन्दै हुनुहुन्थ्यो त्यो नर पशुको नली खुट्टा नभाँची भएको छैन मलाई नै भने जस्तो लाग्छ साइको भइरहेको छु म होइन त्यही भएर म गएर सुतिहालेँ क्या बिहान चाँडै उठेर म टोइलेट गएँ एकछिनपछि आवाज आयो कति बेर लाग्यो टोइलेटमा ढोकाको पलबाट यसो चियाको बुवा रहेछन् धेरै बेर नबस्थ्यो नाकको क्यान्सर होला नि फेरि फेरि कराए फेरि यसो चियाको बुढा आफै चाहिँ चुरोट तान्दो रहेछन् चुरोटको तालमा थिएँ म निस्केर भागिहालेँ त्यसपछि म स्कुल गएँ होइन मेरो अनुहार चाहिँ तर लास्टै न्याउरो थियो क्या त्यस्तो इन्सिडेन्ट भएको छ बुवाले रिसाइरहेको छ होइन न्याउरो अनुहार थियो मेरो पढाउँदाखेरि म्यामले चाहिँ नोटिस गर्नुभएछ उहाँले भन्नुभयो हाम्रो पाइलट बाबुलाई के भयो आज
अनुहार न्याउरो न्याउरो देख्छु त। मैले भने म्याम फर्स्ट टाइम मेरो प्लेनले गलत ठाउँमा ल्यान्ड गर्यो। म्यामले भन्नुभयो हिमेश पिण्ड भनेको के हो? मैले भने म्याम पिण्ड भनेको भातको डल्ला हो, पिण्ड भनेको वस्तुको मात्रा हो। हिजो पढाएको आज बिर्स्यौ नि, देख्यौ तिम्रो बुवाले पनि त्यो इन्सिडेन्ट बिर्सिनु भइसक्यो। मलाई त बिर्सिनु भइसक्यो कहिले सम्झिनुहुन्न। अब म त बच्चा थिएँ, मलाई त हो जस्तो लाग्यो नि बुवाले बिर्सिसक्यो नि, होइन हो जस्तो लाग्यो क्या, म त खुसी थिएँ। तर उता घरमा चाहिँ बुवाले आफ्नै काठमाडौँको साथीलाई कुट्दैछन्, छिमेकीहरू आएर भन्छ पन्तजी के अरे त्यसरी मान्छे कुट्यो, कुटिहाल्छन् हात भएको मान्छेले कुट्छ त। त्यसपछि म घर गएँ, खाजा साजा खाएर म पढिरहेको थिएँ कि, पिण्ड भनेको वस्तुको मात्रा हो, पिण्ड भनेको के हो वस्तुको मात्रा हो। म पढिरहेको थिएँ, अर्को रुमबाट बुवाको आवाज आयो के, ओए कान्छ यहाँ आइजु त। म डर लाग्यो, बुढाले सम्झे क्या हो, डराइ डराइको ढोकामा गएँ होइन। बुवाले गोजीबाट पैसा निकाले कि, पक्कै बुढाले पैसा दिएछ मलाई फसाउनु लाग्यो, मलाई लोप्याउनु लाग्यो बुढाले, अब मलाई कुट्छन् जस्तो लाग्यो, डर लागिरहेको थियो होइन। यहाँ आइज भने सुन्नुहोस्, म नजिकै गएँ, जा पारिबाट चुरोट किनेर आएछु, ए बुढाले त बिर्सिसकेछन् नि भनेर म खुसी हुँदै चुरोट किन्न गएँ होइन। मैले पसलले भने साउजी चुरोट छ होइन, भन्छ पाइलट छ पाइलट, मैले मलाई अरू चुरोट छैन, पाइलट छ पाइलट अरू त छैन। अब पाइलट चुरोट लग्यो भने त बाउले कुट्छन्, सम्झिन्छन् नि त। मैले चुरोटै नकिन्ने फर्की, बुवा भाटा गर भने बुवा चुरोटले तान्ने, चुरोटले क्यान्सर हुन्छ पनि थाहा छैन, बरु चिलिम तान्दा हुन्छ। बुवाले यसरी हेरे, ठिक भनिस् तैँले, तान्छन् नि होइन, म कुनले तान्छ त, ल जा चिलिमले लिएर आए। एन्ड द्याट वाज माई टाइम, थ्याङ्क यू सो मच। कहिलेकाहीँ कन्टेन्ट एकदमै म्याच नगर्न सक्छ क्या, सबै मान्छेलाई सबै कुरा भनेको नसुहाउन सक्छ, सायद त्यस्तै भएको हो कि केही। म चाहिँ हिमेशको एकदमै उसको लजिकल कमेडी चाहिँ एकदमै मन पराउने मान्छे हो, तर पनि आज अलिकति केही चाहिँ तल झरेको हो कि भन्ने चाहिँ मलाई फिल भयो। तर पनि म के भन्छु भने सबै यो अहिले हेर्ने अडियन्सहरूलाई चाहिँ के भन्छु भने हिमेशलाई चाहिँ आज चाहिँ आजको कन्टेन्ट हेरेर चाहिँ सेयरको भाउ जस्तो गरिदिउँ। कुनै दिन अलिकति घट्ला तर हिजो पनि बढेको थियो भोलि पनि बढ्छ भन्ने चाहिँ सोचिदिनु होला भन्न चाहन्छु म। लास्ट टाइमभन्दा अलिकति अलिकति खस्केको हो कि या इभन तपाईँको कन्फिडेन्समा पनि मलाई लागेको, मेरो पर्सनल भ्यू हो, तर तपाईँले भन्ने जुन शैली छ नि, जुन प्रकारले तपाईँले आफ्नो कन्टेन्टलाई प्रेजेन्ट गर्नुहुन्छ, त्यो चाहिँ एकदमै यस्तोसँग भिजुअलाइज गर्न सकिन्छ कि तपाईँले त्यो भनिरहँदाखेरि एउटा सिनेमा हेरेको जस्तो लाग्छ कि। सो तपाईँको अध्ययन एकदम राम्रो थियो, मनोज दाईले भने जस्तै पढा लेखा मान्छेको लेभलै फरक होइन दाई? होइन होइन, मेरो मतलब त्यो कस्तो भने अङ्ग्रेजीको पढाइ मात्रै होइन, मैले चाहिँ जिन्दगीको पढाइको कुरा गरेँ है। हिमेश गुड लक टु यु, म भोट अपिल पनि गर्न चाहन्छु आज हिमेशको लागि, किनभने हामी चाहन्छौँ हिमेश टप फाइभमा आउनुहोस् र हामीलाई इन्टरटेन गर्नुहोस्। प्लिज सबैजनाले यहाँलाई उहाँको लागि चाहिँ भोट गर्नु होला योपालि। सबैभन्दा पहिले त तपाईँलाई बधाई छ, आफैले गरेको एउटा नियोजित दुर्घटना मार्फत परिवार नियोजनको महामारीबाट बच्न सफल हुनुभएकोमा। हाम्रो कमेन्ट्सले तपाईँहरूलाई आउने भोटलाई प्रभावित नपारोस् राइट, किनभने हामी टप टेनभन्दा तल आइसके पछाडि अथवा माथि चढेपछि भनौँ यी एक से एक कमेडियन, सन्दीप कमेडियन हुन् है। हुन त यो प्रतिस्पर्धा कसैको कोहीसँग पनि हुँदैन, तर हामीले यी भाइहरूबाट यति धेरै कुरा सिक्न सक्छौँ, सायद हामी अग्रजहरूबाट भन्दा यी बच्चाहरूबाट ज्यादा सिक्न सक्छौँ राइट। अरू साथीहरूले भने चाहिँ अब होइन सधैँ एउटै खालको हुन्न नि त होइन, आज यस्तो भयो अर्कोपल्ट राम्रो हुन्छ, तपाईँलाई शुभकामना। तर तपाईँले जुन विषय रोज्नु भएको थियो नि आफ्नो बच्चाको बारेमा, अनि तपाईँको बाको बोल्ने शैली लगभग हाम्रा बाहरू हाम्रा गार्जेनहरूको त्यस्तै त्यस्तै हो क्या, हप्काउने धम्काउने ठुलो स्वरले बोल्ने, स्टिल त्यो देख्छु क्या म बजारमा, यो तर्साउने धम्काउने बच्चाहरूलाई आफ्ना सन्तानलाई यो शैलीले अबका बच्चाले
न धरती टेक्न सक्छन् न जुन छुन्छन् न धरती टेक्न सक्छन् न जुन छुन्छन् पढाइमा त पास होलान् तर जीवनमा फेल हुन्छन् शुभकामना थ्याङ्क यू सर यो लेख्न कति गाह्रो छ यो यहाँसम्म आउन कति गाह्रो छ सोच्न कति गाह्रो छ भन्ने कुरा मैले बुझेको छु राम्रोसँग त्यसले गर्दाखेरि म चाहिँ अब चाहिँ यो सबै चाहिँ भोटर्सको हातमा चाहिँ छोडिदिन्छु हामीले गर्ने काम चाहिँ हामी गर्छौँ तिम्रो आगामी दिनको लागि चाहिँ शुभकामना दिन चाहन्छु धन्यवाद मलाई चाहिँ हिमेशको पहिलाको पनि एकदमै मन परेको साइन्टिस्ट अनि उहाँको चाहिँ पार्ट मैले युट्युबमा फेरि दोहोऱ्याएर हेरेको थियो एकदम सोच्न बाध्य हुन्थ्यो मलाई आज पनि एकदमै राम्रो लागेको हो किनभने तपाईँको त्यो भिजुअल तपाईँले बोल्दै गर्दाखेरि चाहिँ मेरो माइन्डमा चाहिँ भिजुअल गइराखेको थियो तपाईँ यत्रो नभएर मैले सानो नै देखिरहेको थिएँ कि त्यो गर्दै गर्दाखेरि चाहिँ भिजुअल चाहिँ स्ट्रङ भएको थियो मलाई चाहिँ पर्सनली चाहिँ एकदम मन परेको थ्याङ्क यू सर थ्याङ्क यू सर थ्याङ्क यू एकदम तपाईँ कमेडी च्याम्पियन बन्नुपर्छ भन्ने मेरो पनि दाबी हो थ्याङ्क यू सर थ्याङ्क यू सन्दीपजी हिमेश एउटा कुरा के भन्दाखेरि दिस इज फर अल अफ अस कि वेन यु प्ले बेटर गेम बिकम्स बिगर माई फ्रेन्ड जब तपाईँ राम्रो खेल्दै जानुहुन्छ खेलको मैदान पनि ठुलो हुन्छ र ठुलो मैदानमा ठुलो तरिकाले खेल्नुपर्छ राइट सो यु नो यु हेभ इस्टाब्लिस युर सेल्फ युर विनर सो यु निड टु हेभ द्याट विनर एटिट्युड अनि अर्को कुरा के भन्दाखेरि एक ऋतुले मौसमको बारेमा कहाँ थाहा हुन्छ अरे यार बर्सातलाई मात्र हेरेर मौसमको जज गऱ्यो विन्टरलाई मात्र हेरेर मौसमको जज गऱ्यो त्यो मजा आउँदैन मौसम कम्प्लिट हुन्छ सो तपाईँ कम्प्लिट हुनुहुन्छ सबैलाई भन्छु ताली र गाली दुइटै टेम्पोररी हो सो डोन्ट गेट ड्रेल यो बाट तपाईँ चाहिँ डिरेल भएर अन्त कतै पनि नजानुहोस् ट्रस्ट युर सेल्फ र एउटा कुरा गजब गाँठो पारेर बस्नु होला साथी यसले मन पराएन त्यसले मन पराएन भन्ने नै होइन तपाईँले राम्रो गर्नुभयो भने जसले पनि मन पराउँछ तपाईँले राम्रो गर्नुभयो भने कसैले पनि मन पराउँछ विश यु अल द बेस्ट आई लभ यू थ्याङ्क यू हिमेश इट्स टाइम टु अपील फर द भोट प्लिज नमस्ते म हिमेश पन्त यदि तपाईँहरूलाई मेरो कमेडी मनपर्छ भने तपाईँहरू मलाई भोट गर्न सक्नुहुन्छ नेपालमा हुनुहुन्छ भने ई सेवा एपबाट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियन एपबाट भोट गर्न सक्नुहुनेछ धन्यवाद वेल थ्याङ्क यू सो मच हिमेश विश यु गुड लक फर नाउ थ्याङ्क यू सो मच थ्याङ्क यू कमेडी च्याम्पियन सिजन वान मा उत्कृष्ट छसम्म पुग्नुभएका कमेडियनहरूको रोचक विषयवस्तु र रमाइलो प्रस्तुतिकरणको सिलसिला जारी छ बट फर नाउ इट्स टाइम फर अ नेभीको ब्रेक तिमीहरूको हिम्मत कसरी भयो जोक पाइतेलाई ट्रकमा राख्ने हेलो मिस I'm not Joe Paite, okay? Really? No fighter, Miss Cherry Bag. My name is Sanjana. Don't you dare call me Cherry Bag. Sundarta ma PhD gareko yo keti. Byawahar ma chai SLC fail nai raicha. Ra yesto keti lai kasari taha launu parcha, malai ramrari auncha. कमेडियनहरूका लागि ऊर्जा र प्रोत्साहनका स्रोत दुईजना आदर्श कमेडियनहरू हुनुहुन्छ सन्दीपजी र बुद्धिजी यहाँहरू दुबईलाई स्वागत छ फेरि ओके टु बिगिन विथ हँसाउने नेताको रूप लिएर आउँदै हुनुहुन्छ हामी सबैका प्रिय दले दाइ सुमन कोइराला
2000 कति साल हो बिर्से जे होस् अघिल्लो चुनाव टाका हो म खुल्लामा शौच गरेर बसिरहेको थिएँ पार्टी अफिसबाट फोन आयो भन्छ तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै पार्टीले तपाईँलाई समानुपातिकको टिकट दिएको छ मैले भने आबु यो काम त मैले पहिलेदेखि गरे हो आज त्यस्तो के आएर पार्टीले उच्च मूल्याङ्कन गर्यो पछि थाहा भयो मैले पार्टीलाई गरेको सहयोगको चाहिँ उच्च मूल्याङ्कन भएर छ अब सांसद भइसकेँ गाउँका मान्छेको मुख हेरेर म किन बस्छु मलाई बाल सहर हानिनु पर्यो भन्ने मलाई लाग्यो सहर हानिनलाई मैले कुम्लो कुटुरो बाँधेर आफ्नो साधनमा चढिसकिरहेको थिएँ सालो केटो खुर्र कुद्दै आयो भन्छ ए बिनाजु कहाँ राङ्गो चढेर काठमाडौँ हिँड्न आँटेको फ्लाइटको टिकट ल्याइदिइरहेछु प्लेनमा जाऊ सालो केटोले प्लेनमा चढाइदियो अब प्लेनभित्र बस्छु सबैजना चकमन्न छ ढुङ्ग बोल्छ मान्छे बोल्दैन आफू सांसद भएको मान्छे नबोलिकन बस्नै सक्दिनँ यसो हेरेको प्लेनकी स्टाफ नानी उभिराखेकी रहेछन् हेर्दै फुफुकी अनुहारकी परेकी थिए बोल्न त मन थिएन मलाई त्योसँग बोलाएँ ए नानी यता आऊ कुन ब्रान्डको प्लेन हो तिमीहरूको व्हाइट बडी हो काली न निली भाइ एक भन्नु न दुई भन्नु बोल्नै सकिनँ मैले भने छोडिदेऊ ब्रान्ड सानका कुरा मलाई चाहिँ ठ्याक्कै संसद भवन अगाडि नै रोकिदेऊ है मान्दिनँ हुँदैन सर रोक्न मिल्दैन यत्रको रोक्न मिल्दैन म आएको छु तिमीहरूको प्लेन बाटो देखाऊ हुँदैन सर तपाईँ हाँक्न सक्नुहुन्न भन्छ किन नसक्नु देश हाँक्न हिँडेको मान्छे जब प्लेन हाँक्न सक्दिनँ म मेरो कुरा सुनेन उनीहरूकै ठाउँमा झार्दे झर्छु काठमाडौँ त मलाई चकमन नलागो गाँठे कता हो कता एउटा केटालाई सोधेँ भाइ यो मिनी भवन जाने बाटो कता हो मोबाइल निकालेर भन्छ यहाँबाट यता जानु यहाँबाट यता जानु यहाँबाट दायाँ जानु यहाँबाट बायाँ जानु यहाँबाट देब्रे जानु यहाँबाट दाहिने जानु त्यस्तो हो कुरो त्यसो भए तिमीलाई स्वर्ग जाने बाटो थाहा छ त उसले भन्नु थाहा छैन मैले गोजीबाट नोकिया मोबाइल निकालेर भने यहाँबाट यता जाउँ यहाँबाट यता जाउँ यहाँबाट यता जाउँ यहाँबाट यता जाउँ जाँदै गर एक दिन पुग्छौ भन्दे नि समानुपातिक भनेर हेप्न खोजेर हुन्छ मलाई बाल त्यहाँबाट जसो तसो म मिन भवन पुगेँ भित्र छिरेँ त्यहाँ महिला बस्ने र पुरुष बस्ने सिटै फरक हुँदो रहेछ कोठै फरक हुँदो रहेछ भित्र गएँ सिट अलिक अग्लो अग्लो रहेछ बुरुक्क उफ्रेर बसेँ खुट्टा हल्लाउँदै बसेको एकछिनपछि एउटा माननी आएर भन्नुभयो माननीजी यहाँ किन बस्नुभएको मैले भने यो पुरुष बस्ने ठाउँ होइन उसले भन धेट यो टोइलेट हो त्यो तपाईँ बसेको ठाउँ पिसाब गर्ने ठाउँ हो तल झर्नुहोस् भाँचिन्छ भोलिपल्ट पार्टीले कोचिङ क्लास दियो कामका बारेमा हाम्रो काम केही नै हुँदो रहेछ करोड प्लस करोड इक्वल टु 2 करोड बस एउटा काम हुँदो रहेछ सभामुखले हुन्छ भन्नेले हुन्छ भन्नुहोस् हुँदैन भन्नेले हुँदैन भन्नुहोस् आफ्नो पार्टी सरकारमा छ भने हुन्छ भनेर ताली फिट्ने आफ्नो पार्टी सरकारमा छैन भने हुँदैन भनेर कुर्सी बोकेर दाई लाग्ने अनि मैले यसो कुरो बुझ्दै गएँ मलाई मन्त्री बनिदिउँ कि क्या हो जस्तो लाग्यो ठिक छ त एकचोटि गाडी पनि चढौँ भन्ने लाग्यो नि त मैले भने माननीयज्यू यो मन्त्री हुन के गर्नुपर्छ माननीयज्यूले भन्नुभयो राजदूतावास धाउनुपर्छ राजदूतावास गएर भन्नुभयो भने तपाईँको मन्त्री पक्का म गएँ ए हजुर नमस्कार मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु हुन्छ हुन्छ भन्छ पठाउँछ बनाउँदैन फेरि जान्छु ए हजुर मलाई मन्त्री बनाइदिनु पर्यो भन्छु हात जोड्छु हुन्छ हुन्छ भन्छ बनाउँदैन 3 महिनापछि थाहा भयो
राजदूतावासमा गएर पनि राजदूतलाई भन्नुपर्ने रहेछ म पालेलाई भन्दै रहछु पाले पनि उस्तै हुँदो रहेछ बनाउँदिन त त्यसले पनि भन्दो रहन्छ काठमाडौँ आइसकेपछि मैले अश्लीलता थाहा पाउन थालेँ के रहेछ त वास्तविकता पहिलो सुरु त मैले ससुराबाको थाहा पाएँ गाउँ जाँदाखेरि भन्थेँ ए ज्वाइँ काठमाडौँमा त मेरा टोइलेटबाट काठमाडौँ छर्लाङ्गै देखिन्छ पछि थाहा भयो बुढो चोबारमा बसेर कार्यक्रम गर्दो रहेछ तर आजकल मैले यो तौर तरिका सबै खत्तै जानिसकेको छु हेर्नु अस्ति साथीहरू बसिराख्नु भएको थियो एमसिसी पास गर्ने कि फेल गर्ने पास गर्ने कि फेल गर्ने मैले किलर भिजन राख्थेँ आफ्ना मेहनतले पढेर पास गर्छ भने पास गर्छ नत्र पास फेल गर्ने काम छैन नेताज्यू तपाईँ संसद भएको कुरा होइन तपाईँ संसद भएपछि त्यसले चाहिँ के पायो त्यो कुरा गर्नुहोस् न त जस्ता चरीमुखेले यस्तै क्वेसन गर्छौ भन्ने मलाई थाहा थियो मैले यसको उत्तर गोकुल कमरेडलाई भनेर लेख्न लाएर ल्याएको छु ध्यान दिएर सुन एफआरइई फुरी डिओएम डुम ओएफ स्पिच फ्रिडम अफ स्पिच छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न पाइन्छ यसका मुखमा गोबरको बिर्को लगाइदेऊ सरकारलाई हेप्ने वान्स मोर भन्ने अडियन्सहरूले चाहिँ उहाँलाई भोट गर्ने अनि अर्को श्रृङ्खलामा उहाँको प्रस्तुति हेर्ने प्रदीप सर नेताहरू कतिसम्मका मूर्ख छन् भनेर सबै नेताहरूलाई यसरी अवमूल्यन नगर्नु मूर्ख भनेर कति नेताहरू पट मूर्ख पनि छन् नेपाली जनताको मन जित्नका लागि आउनुभएका थुप्रै नेताहरू छ हुनुहुन्छ ती नेताहरूले मन सँगसँगै बिस्तारै अब चुनाव जित्नुहुन्छ र नेपाललाई जिताउनुहुन्छ एक दिन अस्ति जुन दलेदाई गरिसकेपछि हाम्रो सन्दीप छेत्रीजीले मलाई मेसेज गर्नुभएको थियो सुमन भाइलाई चाहिँ मेरो विशेष सुनाइदिनु है भनेर तपाईँ कहाँ पुग्नुभयो भन्ने कुरा सन्दीपजीले मलाई यत्तिकै पठाएको त्यो मेसेजले पनि प्रुफ हुन्छ कि तपाईँ कुन लेभलमा पुगिसक्नुभयो शुभकामना सुमन अहिले धेरै एपिसोडदेखि भन्न छुटेको एउटा डायलग फेरि सम्झाइदिउँ तपाईँ हामीलाई चाहिने मान्छे हो पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर मात्र पुग्दैन एउटा सेल्फी त लिनै पर्छ प्रदीप सर त्यो सेल्फीमा म पनि उठाउँछु यो चाहिँ भिभो एस वान प्रोबाट लिएको सेल्फी हो सुमन म आज एकदम इमोसनल भएँ कि तपाईँको तपाईँको प्रगतिलाई देखेर साँच्चीकै भन्नुपर्दा सायद यो अलि धेरै नै मैले बोलेँ जस्तो होला तर मनोज दाई सन्दीप होइन बुद्धि आज यो प्लेटफर्ममा हुनुहुन्छ तपाईँ लगभग त्यहीँ पुगिसक्नु भएको आभास भयो मलाई शुभकामना छ यहाँलाई थ्याङ्क यू सो मच दाई मान्य सजेजीऊ तपाईँले प्राप्त गर्नुभएको यो सुन्ने समयमा आफ्नो मन्तव्य राखेर यति गहकिलो मन्तव्य राखिदिनु भयो कि म स्वयंलाई सुन्ने बनाइदिनु भयो थ्याङ्क यू सो मच सर सबै पञ्च लाइनहरू निकै प्रभावकारी थिए र यो खास गरी एमसिसीको बारेमा मैले अहिले स्टडी गर्दैछु कुनै पनि कुरालाई गहिराईमा नबुझिकन प्याच बोल्नु हुँदैन भनेर म पनि कन्फ्युज थिएँ अनि धेरैले सुझाव दिनुभयो एकदम यो जरोमा नपुगिकन व्यङ्ग्य गर्नु हुँदैन है गहिराईमा जानुपर्छ है भने भाइले यस्तो राम्रो प्रभावकारी ढङ्गले मलाई पनि
र यो विषय गम्भीर रूपमा लिनेहरूलाई ननीले पनि एउटा मेसेज दिनुभएको छ कि एमसिसी आफै लेखेर पास गर्छ भने गर्छ नत्र गर्दैन। यही संवादले तपाईँलाई पुनः दलेदाईको उचाइमा पुर्याउनेछ। सुरुदेखि आएदेखि एउटा त्यहाँबाट तिमीले कन्टिन्युटी दिइरहेको छौ, जुन क्यारेक्टरमा जुन ल्याङ्ग्वेज छ ठ्याक्कै त्यसमा फलोअप गरिरहेको छौ तिमीले। यसै गरेर त्यस थाहा पाइन्छ कि कलाकारको मूल्याङ्कन कतिभित्र डुब्या छु त्यो क्यारेक्टरमा भनेर। र मुख्य कुरो तिमीले जुन बेला तिमीले जुन अभिनय जसको विषयमा गरिरहेको थियौ तिमीले आफूलाई बिर्सिया थियौ, त्यो नै चाहिन्छ एउटा कलाकारमा। तिमी एउटा राम्रो सम्भावना भएको भविष्यको राम्रो हास्य कलाकार हुनेछौ भन्ने मलाई लागेको छ। अर्को तालीको इजाजत गरेर पनि एउटा राम्रो क्यारेक्टर चाहिँ तिमीले पाउँछौ ल। थ्याङ्क यू सो मच। लेट्स हियर इट फ्रॉम आवर गेस्ट संदीप जी। सुमन भाइ, आई प्राउडली से कि म तिमीसँग एक दिन वर्ल्ड टुर गर्न चाहन्छु। हामीले टेलिभिजन पढ्दाखेरि मलाई मेरो गुरुबा निर्साले भन्नुभएको थियो, ताली र गाली दुइटै टेम्पोररी हुन्, कसैको पछि नलाग्नुहोस् भन्नुभएको थियो। यो ताली र यो गाली दुइटै चिज टेम्पोररी हो सुमन, पर्मानेन्ट भनेको तिम्रो ट्यालेन्ट हो। उड्ने चरालाई आफ्नो पखेटामा विश्वास हुन्छ, टेक्ने हाँगामा होइन, त्यस कारण जहिले पनि आफ्नो पखेटामा विश्वास गर्नु। सर, म तपाईँको लास्टै ठुलो फ्यान हो। अब चाहिँ हामी जस्तो मनोज दाई हामीहरू पनि अब हामीले लुजन अप गर्ने बेला छैन क्या। टाइट टाइट केटाहरू आयो क्या मार्केटमा अब। आई हेभ ह्युज रिस्पेक्ट फर द सिङ्गर्स होइन जसले गाना गाउनुहुन्छ, किनभने सङ्गीत एउटा यस्तो माध्यम हो जसले भगवान्सँग डाइरेक्ट कनेक्ट गर्छ। तर जब कन्टेस्टको कुरा आउँछ नि, बिसौँ वर्षसम्म हिट भएको गीत गाएर एउटा कलाकार छानिन्छ, एउटा गायक छानिन्छ, त्यो पहिल्यै चर्चित गीत हुन्छ। तर यहाँ कमेडी च्याम्पियनमा एउटा कन्टेस्टेन्ट आउँछ, आफ्नो कन्टेन्ट बिकाएर जान्छ क्या। कुनै पनि सिङ्गिङ कम्पिटिसनको सिङ्गरको रियल टेस्ट उसको जितिसकेपछि हुन्छ क्या। तर यहाँबाट जित्दा जित्दै ऊ विनर भएर निस्किन्छ। सो आई एम भेरी मच प्राउड। र प्रदीप सर, आई प्रमिस एक दिन हामी वर्ल्ड टुर गर्छौँ। सन्दीप दाईको यो चाहिँ पोलिसी पनि हो, किनभने अब 25 लाख यताबाट कन्फर्म जित्ने भयो, त्यहाँबाट 25 लाखबाट वर्ल्ड टुर हानौँ भने हजुरको। यस्तालाई पनि भाइ भन्छन् त अब। बुद्धिजी, मलाई चाहिँ एकदमै मन छोयो पञ्च लाइन। मैले त यति सक्दैन कुनै पनि हालतमा, होइन कहाँदेखि कहाँसम्म एउटा कन्टेन्टमा बसेर क्यारेक्टर पनि इन्ट्रीदेखि नै मलाई चाहिँ एकदम मन पर्यो। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। तपाईँको प्रतिभाको सम्मान गर्दै आजको तपाईँको भोटिङ चाहिँ हामी आफै माग्दिन्छौँ है त तपाईँको लागि। भोट फर सुमन कोइराला, उहाँलाई भोट गर्नको लागि देशमा हुनुहुने दर्शकहरूले ई सेवाबाट भोट गर्न सक्नुहुन्छ, र विदेशमा रहनुभएका दर्शकहरूले कमेडी च्याम्पियनको एपमा जाने, ड्याङ ड्याङी हाल्ने, लोभ नगर्ने, हालिदिइहाल्ने है, बाँच्नु पाइरहेछ। थ्याङ्क यू सो मच फर एन्टरटेनमेन्ट। वेल, अब भने समय भएको छ स्माइल अफ द डे अनाउन्स गर्ने, र आजको श्रृङ्खलामा स्माइल अफ द डे जित्न सफल हुनुभएको छ ऊ त्यहाँ बहिनी आउनुहोस् तपाईँ। आजको हाम्रो स्माइल अफ द डेलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि आजको हाम्रो अतिथिद्वयलाई अनुरोध गर्छु प्लिज। यहाँको शुभ नाम? मेरो सुषमा सापकोटा। सुषमाजी कहाँबाट? चितवनबाट। चितवनदेखि तपाईँ कमेडी च्याम्पियन हेर्न आउनुभएको? हजुर। वाओ, उहाँलाई हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट यो गिफ्ट ह्याम्पर, र साथै हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला र डाबरको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। तपाईँले सोच्नु भएको थियो कमेडी च्याम्पियन हेर्न जाँदा सन्दीपजी बुद्धिजीसँग पनि भेट होला भने? कस्तो लागिरहेछ अहिले सँगै मञ्चमा उभिँदा? एकदम खुसी लागिरहेछ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? आई लभ यू भन्न चाहन्छु।
Thank you, Sushma. Thank you so much. वेल हाम्रो कमेडियनहरूको प्रस्तुति त सिधियो, अब यहाँहरूबाट के आउँछ भनेर म चाहिँ कुरिरहेको छु। आइ एम स्योर हाम्रो लाइभ अडियन्स एन्ड टेलिभिजन हेर्ने अडियन्स पनि कुरिराख्नु भएको छ। जब कि मलाई थाहा थिएन मैले गरेको चिज स्ट्यान्डअप हो भनेर। या सिरियसली, ह्युमर डजन्ट हेभ एनी स्कुल माई फ्रेन्ड। यु कान लर्न हाउ टु मेक पिपुल लाफ। तपाईँले सिक्न सक्नु हुँदैन कहीँ पनि गएर कि मान्छेलाई कसरी हँसाउने भनेर। यु डोन्ट हेभ एनी थ्योरी। त्यो ह्युमर तपाईँभित्र हुनुपर्छ। You know, you can be a camera person. तपाईँ त्यो टेक्निकलिटी जान्न सक्नुहुन्छ होइन, तपाईँ म्युजिसियन बन्न सक्नुहुन्छ होला, बजाउन सक्नुहुन्छ होला, तपाईँ गाउन पनि सक्नुहुन्छ होला, तर यु कान मेक पिपल लाफ बिकज त्यो ह्युमर तपाईँभित्र हुनै पर्छ। सो तपाईँहरूले यो प्लेटफर्म पाउनुभयो, गजबको चिज छ। मैले तपाईँलाई जाँदा जाँदै एउटा कुरा मात्रै भन्छु, रोग ओखती उपाय र मौका देख्दा बडा सानो देखिन्छ तर त्यसको असर भयङ्कर ठुलो हुन्छ माई फ्रेन्ड। बुद्धिजी, म चाहिँ एउटा कस्तो खालको भने, एउटा दिएको परिस्थितिमा इमान्दारपूर्वक खुइँ खुइँ काम गर्ने खालको मान्छे पऱ्यो। मैले त्यति मात्र जानेको छु कि अलिकति टेक्निक मिलाएर कसरी गर्ने त्यति मात्र जान्दछु कि, अनि यसरी काम गर्न चाहिँ मलाई एकदम आउँदैन थियो। अनि म यहाँ आएर चाहिँ धेरै कुरा सिक्न पाइयो। नेपालमा यो खालको सो पहिलोचोटि हुँदा यति खुसी लाग्यो कि म जानी नजानिकन कमेडियनमा परेको छु। म खासमा त कमेडियन होइन, मैले हँसाउँछु भनेर चाहिँ काम गरेको होइन, तर खोइ के भयो झुक्किएर होला झुक्किएर होला म कमेडियनमा दर्ता भएँ। कमेडियनमा दर्ता भएपछि कमेडी च्याम्पियन त हेर्नै पर्यो। हेर्दाखेरि चाहिँ म टुवा पर्थेँ, अरे यो लेभलको हुँदो रहेछ नि त भन्ने हिसाबको भयो। यहाँबाट भएको प्रडक्टहरू कुनै न कुनै हिसाबमा कसै न कसै गरी सायद उहाँ 12-13 फ्यालिएको भए पनि केही न केही चाहिँ काम लाग्छ के। धेरै धेरै धन्यवाद अनि आभार यहाँहरू दुवैजनालाई यहाँहरूको समय सद्भावको लागि, अनि यहाँहरूको सबै शुभचिन्तक र हाम्रो कमेडी च्याम्पियनको दर्शकको प्रतिनिधित्व गर्दै यहाँहरूको लागि सानो मायाको कोसेलीको व्यवस्था गरेका छौँ हामीले। हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सेलुनको तर्फबाट उपहार छ। थ्याङ्क यू भेरी मच। र त्यसै गरी हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट पनि उपहार छ। थ्याङ्क यू सो मच यहाँ आएर यहाँहरूले हाम्रो कमेडियनको हौसला बढाइदिनु भयो अनि हाम्रो सोकै ऊर्जा बढाइदिनु भयो। हार्दिक आभार। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। अब भने हाम्रो लाइभ अडियन्सलाई उपहारले खुसी बनाउने बेला भएको छ। हिजो र आजको श्रृङ्खलामा प्रत्यक्ष रूपमा हाम्रो कमेडी च्याम्पियन हेर्न पाल्नुभएका दर्शकहरूमध्येबाट केहीले हामीसँग उहाँहरूसँग भएको इन्ट्रेस्टिङ चुट्किलाहरू सेयर गर्नुभएको थियो, जसमध्येबाट हामी चुज गर्दैछौँ एउटा जोक अफ द डे। जोक अफ द डे जित्न सफल हुनुभएको छ प्रज्वल नुइटेलजी। मेनी मेनी कङ्ग्रेचुलेसन प्रज्वलजी, तपाईँले प्राप्त गर्नुभएको छ मञ्जुश्री फाइनान्सको तर्फबाट नगद रु 5,000, जुन चाहिँ यहाँको अकाउन्टमा ट्रान्सफर हुनेछ। नाउ इज द टाइम टु नो उत्कृष्ट 5 जजेसहरूको मूल्याङ्कन मार्फत पर्फर्मर अफ द राउन्ड भनेर को पुग्दै हुनुहुन्छ त। रियलमा त त्यस्तो क्यारेक्टर्सहरू मन पर्दैन, तर यहाँ आएर पर्फर्म गरेर चाहिँ सधैँ हाम्रो मन जित्न सफल हाम्रो दले दाई सुमन कोइराला। मेनी मेनी कङ्ग्रेचुलेसन सुमन कोइराला, पर्फर्मर अफ द राउन्ड घोषणा भए लगत्तै तपाईँले सिधै टप 5 कमेडी च्याम्पियनको सिजन 1 टप 5 प्रवेश पाउनु भएको छ। र साथै हाम्रो टाइटल स्पोन्सर ई सेवाको फोन पे मार्फत यहाँको अकाउन्टमा ट्रान्सफर हुँदैछ नगद रु 25,000। अल्सो एक्सप्रेस सेवा सिडनीको तर्फबाट पनि यहाँको अकाउन्टमा नगद रु 25,000 ट्रान्सफर हुँदैछ। एन्ड वी ह्याभ ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सेलुनको तर्फबाट गिफ्ट ह्याम्पर, हाम्रो एजुकेसन पार्टनर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट गिफ्ट ह्याम्पर, र साथै हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकुला डाबरको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर्स। सो सुमन, हामी आजबाट चाहिँ यही मञ्चबाट तपाईँको अकाउन्टमा क्यास ट्रान्सफर गर्दैछौँ। यसको लागि हाम्रो मोबाइल पार्टनर भिभो 2 मोबाइल उपलब्ध गराउनुहुन्छ, सो द्याट हामीले टाइटल स्पोन्सर ई सेवाको फोन पे मार्फत उहाँको अकाउन्टमा क्यास ट्रान्सफर गर्न सकौँ।
यू सुमन फर एन्टरटेनिङ अस एन्ड इन्सपायरिङ अस थ्रु योर कमेडी अनि कंग्रेचुलेसन वान मोर टाइम फर बिङ द पर्फर्मर अफ द राउन्ड थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी धन्यवाद दिउँ हाम्रा स्पन्सर्सहरूलाई हाम्रो ब्युटी पार्टनर हो दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुन हाम्रो वार्डरोब पार्टनर हो श्रीराज टेलर्स हाम्रो स्ट्रिमिङ पार्टनर हो भिडियो पसल हाम्रो मुभी पार्टनर हो लभ डायरिज हाम्रो अफिसियल इन्सुरेन्स पार्टनर हो ज्योति लाइफ हाम्रो अफिसियल ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क हाम्रो अफिसियल फाइनान्स पार्टनर हो मञ्जुश्री फाइनान्स फुड पार्टनर हो नेभिको बिस्केट डाइजेस्टिभ पार्टनर हो डाबर चटकोला हाम्रो सेल्फी पार्टनर हो विभो एस वान प्रो हाम्रो एजुकेसन पार्टनर हो एक्सपर्ट एजुकेसन अनि एक्सपर्ट एजुकेसनले फेबको एन्डसम्ममा विभिन्न स्कलरसिपहरू प्रदान गरिरहेको छ मेक स्योर नट टु मिस इट अनि हाम्रो वर्ल्ड टुर इज म्यानेज बाई डेस्टिनेसन फाउन्डेसन एजुकेसन एन्ड भिजा सर्भिसेस एन्ड वर्ल्ड टुर इज स्पोन्सर्ड बाई रेस्ट रियल स्टेट सिडनी जाँदा जाँदै यहाँहरूलाई फेरि पनि रिमाइन्ड गराउन चाहन्छु भोलि गएर ला मलाई मनपर्ने कमेडियन त बाहिरिएछ भन्नुभन्दा बेटर चाहिँ मे मलाई मनपर्ने कमेडियनलाई चाहिँ म उत्कृष्ट पाँचमा पुर्याउँछु भनेर आजैबाट भोटिङ सुरु गर्नुहोस् हाम्रो भेट अर्को साता अझ रमाइला प्रस्तुतिको साथमा हुने नै छ टिल वी मिट अगेन किप लाफिङ E-Seva presents Comedy Champion. Sponsored by Mistry. Samadhan harek kharaisi samasya ko. Education partner, expert education and visa services. Rely on expert. Digestive partner, Dabur Chatkola. Official banking partner, Siddhartha Bank. Sambandha sadai bharilai. Official insurance partner, Jyoti Life. Sadai tapai ko saath. Movie partner, Love Diaries. Releasing this Valentine's. Digital partner, Burasubba Digital. Makeup partner Divan Unisex Salon Wardrobe partner Sri Raj Tailors Streaming partner Video Pasal Official finance partner Manjushri Finance Remittance partner Express Seva Australia Food partner Nebico Biscuits Selfie partner Vivo S1 Pro Marketed by Welcome Advertising Technical collaboration Sunbee Radio partner Radio Audio Social media partner Meme Nepal World tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney.